नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। कम्युनिस्ट पार्टी जसको चिन्ह किसानका औजारहरूमा केन्द्रित छन्, हँसिया र हथौडा। सत्तारूढ दल नेकपा जसको चुनाव चिन्हमा यी औजारहरू झल्किन्छन्। यसको अर्थ हो कि किसान श्रमिकहरूका लागि यो पार्टी काम गर्न प्रतिबद्ध छ। तर त्यही पार्टी जसले यति बेला सरकारको नेतृत्व गरिरहेको छ, नेकपा, जसको नेतृत्वमा सरकार भइरहँदा करिब 2/3 यो सरकार रहिरहँदा किसानहरू भने सडकमा उत्रनु परेको अवस्था छ कि आफूले जुन मेहनत गरेर बेचेको उखु हो त्यसको मूल्य वर्षौंसम्म पनि पाउन सकिएन भनेर यति बेला आन्दोलन गर्नु परिरहेको, सरकारलाई दबाब दिनु परिरहेको अवस्था छ। हँसिया हथौडा यो चिन्ह बोकेर हामी मजदुरका, श्रमिकका, किसानका पक्षमा छौँ भनेर भन्ने कम्युनिस्ट पार्टी नेतृत्वको सरकार भइरहँदा किसानहरू सडकमा उत्रनु पर्ने जुन अवस्था आएको छ, यो अत्यन्तै दुःखद अवस्था हो। उखु किसानहरू केही दिन यता राजधानीका सडकमा आन्दोलन गरिरहेका छन् र आन्दोलन गर्दा गर्दै कतिपय किसानहरू बिरामी परेका खबरहरू पनि प्राप्त भइरहेका छन्। र ती किसान जो सडकमा उत्रिएका छन् र भनिरहेका छन् कि हामीले अरू केही मागेको छैन, मात्रै हामीले मागेको भनेको हामीले उखु मिललाई, हामीले चिनी मिललाई दिएको जुन उखु छ त्यो उखुको पैसा चाहियो भनेको मात्रै हो। र हामीले सरकारसँग योभन्दा ज्यादा कुनै त्यो समन्वय गरिदिनु पर्यो भनेर भनिरहेका छैनौँ कि हामीले मिललाई उखु दियौँ, त्यो उखु बापतको पैसा हामीले किन नपाउने। यसका लागि सरकारले त्यो समन्वयकारी भूमिका निर्वाह गरिदेओस् भनेर मात्रै भनेको। तर सरकारले त्यति पनि गरिदिएन, त्यसैले हामी सडकमा छौँ भनेर किसानहरूले भनिरहेका छन्। र किसानहरूको भनाइ छ कि हामीले अघिल्लो वर्ष पनि हामी राजधानीमा आएर आन्दोलन गऱ्यौँ, सरकारले हामीलाई आश्वासन दियो हामी मूल्य त्यो उठाइदिन्छौँ र तपाईँहरूलाई त्यसको भुक्तानी गराइदिन्छौँ भनेर सरकारका अधिकारीहरूले, मन्त्रीले त्यो खालको प्रतिबद्धता व्यक्त गरे। तर गरिएको प्रतिबद्धता अनुसारको मूल्य पाइएन। त्यसैले यसपटक पनि हामी राजधानी आएका छौँ र राजधानी आएर हाम्रो माग जो हो त्यो माग पुरा नभएसम्म यसपटक चाहिँ हामी घर फर्कँदैनौँ, यही भनिरहेका छन् किसानहरूले। र सांसदहरू जसले सरकारलाई भनेका छन् कि छिटोभन्दा छिटो किसानहरूलाई त्यो मूल्य भराउने यो व्यवस्था गरियोस् र संसदको एउटा समितिले त 7 दिनको म्याद नै दिएको छ सरकारलाई। तर सरकारका मन्त्री, विशेष गरी उद्योग मन्त्रीको कुरा सुन्ने हो भने उद्योग मन्त्रीले भनिरहेका छन् कि हामीले पहल गरिरहेका छौँ, हामीले उद्योगीहरूलाई भनिरहेका छौँ। तर एउटा के विषय आइरहेको छ भनेदेखि केही नेताहरू जो ती किसानहरूलाई मूल्य दिनु पर्यो, किसानहरूको पैसा दिनु पर्यो भनेर सामाजिक सञ्जालमा लेख्छन्, बोल्छन्। तर तिनै नेताहरू मलाई टेलिफोन गरेर भन्छन् कि उद्योगीलाई कारबाही चाहिँ गर्नु भएन भनेर भन्छन् भनेर मन्त्रीले भनिरहेको अवस्था छ। आजको न्युज एन्ड भ्युजमा हामी सडकमा आन्दोलन गरिरहेका उखु किसानको पीडा अनि सांसदहरूको भनाइ र मन्त्रीका जुन निरीहपन झल्कने अभिव्यक्ति छन् यसैमा केन्द्रित हुँदैछौँ। र कार्यक्रमको सुरुमा हामी एउटा रिपोर्ट यहाँहरूका माझमा प्रस्तुत गर्छौँ कि उखु किसानहरूले के भनिरहेका छन्। योसँग सम्बन्धित रिपोर्ट कार्यक्रमको सुरुमा। यिनी हुन् सर्लाहीका 70 वर्षीय गगनदेव राय। 6 दिनदेखि यिनी काठमाडौँमा रहेका छन्। कोरोना संक्रमणको कहर बीच कुनै रहर पूरा गर्न यिनी यहाँ आएका होइनन्। चीनी मिल मालिकहरूले लिएको उखुको रकम भुक्तानी नगरेपछि उनी अन्य पीडितसँगै आन्दोलनका लागि काठमाडौँ आइपुगेका हुन्।
खाने बस्ने राम्रो टुङ्गो नभए पनि यिनी हरेक दिन माइती घर पुग्छन् र अरू पीडितसँगै आन्दोलनमा सहभागी हुन्छन्। आज 6-7 दिन से यहाँ ठंडा में मर रहा छी, लेकिन यही सरकार की कोई सुनवाई न है ना। यही लेकिन जब तक हमरा सबके पाई परमानेंट न होता है जो कुछ करे पड़ता है ना। प्राण यहाँ चल जाते मार देते सो मंजूर है, लेकिन हमरा संपूर्ण किसान भाई की जब तक परमानेंट न होती तब तक हम सब यहाँ से जाए वाला में से न छी। सर्लाहीकै अर्को किसान नथुनी चौधरीको पीडा पनि उस्तै छ। चिनी मिलले पैसा नदिएका कारण घर व्यवहार चलाउनै मुस्किल भएपछि उनी अरूसँगै यहाँ आएका हुन्। कि गर कि मर भने जस्तै अब उखुको रकम नली गाउँ फर्किँदै नफर्किने मनस्थितिमा छन् नथुनी। नेता सब जीत जीत के चल गए, सब ऐसे अथी कर ले हमरा सबके मरे छी ब्याज में 30 छी ऐसे ब्याज जतेक उपजा न भेली तक हम सब कोनो प्रमाणित छी। हम सब कोनो देखिए वैसे हम पूरा पर अथी लेके आए छी, नेट लेके आयल छी, नेट दिल की आज तक ले ढेउआ के हमरा सबके भुगतानी न कलकै। 15 दिन में देबै, 2 महीना में देबै, 1 महीना में हिमा कतै क दै छै। हमनी सब चल गेली घरे, नेट न चले। उखु किसानको यो समस्या अहिले उब्जेको होइन। वर्षौंदेखि चिनी मालिकहरूले किसानलाई पीडा दिइरहेका छन्। सरकारले श्रमिक किसानका पक्षमा बोलिदिनु पर्ने हो, तर सरकार नै व्यापारीको मतियार बनेपछि पीडित कहाँ जाने? यो होइन कि मतलब जे मनमा आयो भने कुर्सीमा बस्ने मान्छेले भनिदिए पनि त्यो चाहिने राम्रो कुरो होइन। अब के गर्नुहुन्छ भने उहाँले चाहिने उहाँलाई जति किसान छ हाम्रो उहाँ किसानको पैसा उद्योगीबाट हुन्छ कि आफ्नोबाट सरकारको धिरकुटीबाट हुन्छ कि दिएर पठाओस्। अधिकार कर्मीहरू भने किसानको यो समस्या तत्काल समाधान हुनेमा आशंका व्यक्त गर्छन्। सर्वहारा वर्गको उत्थानका लागि भन्दै सशक्त विद्रोह गरेर सत्तामा पुगेका व्यक्तिहरू व्यापारी र माफियाकै पक्षमा रहेको उनीहरूको दाबी छ। यो सरकार माफियाले चलाएको छ। सरकारका हरेक मान्छे कुनै पनि काम बिना पैसा गर्दैनन्। यी किसानले जति पैसा पाउनु छ त्यो पैसा म आधी तिमीहरूलाई दिन्छु, मलाई यो पैसा दिलाइदेऊ भन्यो भने भोलिपल्ट पैसा आउँछ। अब यो सरकारका मान्छेले, मन्त्रीले, नेताले यी व्यापारीसँग पैसा खाएका छन्। किसानलाई अहिले पैसा दिनुभन्दा अलिअलि पैसा मन्त्री र व्यापारीलाई पैसा खुवाएर जग्गामा लगानी गर्यो भने योभन्दा बढी फाइदा हुन्छ उनीहरूलाई। सरकारले गत वर्ष पुस 18 गते करिब 1 महिनाभित्र रकम भुक्तानी गर्ने गरी किसान र उद्योगबीच सम्झौता गराएको थियो। 1 वर्ष पुग्नै लाग्दा पनि रकम नपाएपछि किसान निर्णय आन्दोलनमा उत्रिएका हुन्। उद्योगीकै पक्षमा रहेको सरकारले बोलाएको वार्तालाई समेत उनीहरूले व्यवस्था गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। उखु किसानहरू सडकमा उत्रिएर राजधानीमा आएर भनिरहेका छन् कि हामीले भुक्तानी कहिले पाउने। तर उद्योग मन्त्री भनिरहेका छन् कि मैले गर्न सकेको त गरिरहेको छु, तर मलाई नै दबाब आइरहेको छ कि नेताहरूले उद्योगीहरूलाई कारबाही नगर्नु भनेर भनिरहेका छन्। र केही नेताहरू जो सामाजिक सञ्जालमा चर्का कुरा गर्छन्, चर्का अभिव्यक्ति सार्वजनिक गर्छन्, तिनै नेताहरू जो मलाई टेलिफोन गर्छन् र भन्छन् कि ती उद्योगी जसले किसानका पैसा दिएका छैनन् उनीहरूलाई कारबाही चाहिँ गरि नहाल्नु है भनेर भन्छन्। त्यसैले पनि अप्ठ्यारो परिरहेको छ, समस्या निम्तिरहेको छ भनेर उद्योग मन्त्रीले भनिरहेका छन्। उद्योग मन्त्रीको यो अभिव्यक्ति निरीहपनको पराकाष्ठा हो भन्दा फरक पर्दैन, किनकि उद्योग मन्त्री जसले जुन मन्त्रालयको नेतृत्व लिइरहेका छन् उनले आफ्नो काम प्रभावकारी ढङ्गले गर्न सकिरहेका छैनन् र कसैको दबाब र प्रभावमा म परिरहेको छु भनेर उनले जुन खालको निरीहपन व्यक्त गरेका छन् यसका विषयमा किसानहरूले सडकबाट केही भन्ने, आक्रोश व्यक्त गर्ने भन्दा बाहेकहरू के नै गर्न सक्छन्। र किसानहरू जो सडकमा उत्रिएका छन् र सडकमा आएर जुन खालका पीडा किसानहरूले व्यक्त गरिरहेका छन् कि हामीले भुक्तानी कहिले पाउने, हामीले अरू केही मागेको छैन, हामीले चिनी मिललाई
उखु दियौँ, त्यो उखु बापतको पैसा हामीले किन पाएनौँ, हामीले यसो दिइरहेका छौँ र कम्तीमा यो देशमा सरकार छ भने सरकार भएको अनुभूति हामीलाई दिलाइदिनु पर्यो, ताकि आफ्नो पैसा लिनका लागि समेत सडकमा आएर हार गुहार गर्दा समेत सरकारले सुन्दैन भने यो के को सरकार, यही भनिरहेका छन्। उद्योग मन्त्रीलाई किसानहरू सडकमा उर्लिएर। तर सरकारका कुरा सुन्ने, मन्त्रीका कुरा सुन्ने, सरकारी अधिकारीहरूका कुरा सुन्ने हो भने तत्कालै किसानहरूले त्यो पैसा पाउने सम्भावना देखिएको छैन। तर दबाब भन्ने निरन्तर आवश्यक छ र सडकबाट त्यो दबाब जारी पनि रहिरहेकै छ। भुक्तानी अब कहिले? उद्योग मन्त्रीका कुरा सुनौँ, सांसदहरूका कुरा सुनौँ, के भनिरहेका छन् उद्योग मन्त्री र सांसदहरू। हामी उद्योग मन्त्री र सांसदहरूका भनाइलाई समेटेर तयार गरेको रिपोर्ट अबको क्रममा यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। बिक्री गरिएको उखुको मूल्य नपाएको भन्दै उखु किसानहरू सरकारलाई दबाब दिन काठमाडौँमा भेला भएका छन्। भन्सुनदेखि सडक आन्दोलनमा निस्किँदा समेत यी किसानहरूको समस्या जिउका तिउँ छन्। किसानलाई चरम मर्कामा पारेर व्यवसाय गरिरहेका उद्योगीहरूलाई कडा कारबाही गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। संघीय संसदको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा बोल्दै सांसदहरूले उद्योगीहरूलाई कारबाही गरी उखु किसानको बक्यौता रकम तिराउनु पर्ने बताएका हुन्। एउटै कुरा के हो भने राज्यलाई विभिन्न बहाना गराएर पैसा नतिर्ने र त्यो पैसाले अरू खेलमेलो गर्ने भएका हुनाले व्यवसायहरू नतिरेका हुन्। माननीय मन्त्रीज्यूले यो हाम्रो सरकारको एउटा सफलता पनि हुन्छ र उखु किसान व्यवसायहरूलाई ब्याज तिर्नुपर्ने कुरामा पनि र तपाईँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका ब्याज तिर्नुपर्छ। यो शशिकान्त अग्रवालजीलाई पनि मेरो प्रश्न हो, तपाईँहरू ब्याज तिर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले अरू व्यवसायहरूलाई पनि प्रेरणा गर्नुपर्छ र ब्याज उखु किसानको ब्याज पनि तिर्नु। जनता समाजवादी पार्टी नेपालकी सांसद अमृता देवी अग्रहरीले 1 वर्ष पहिला पनि उखु किसानको आन्दोलन भएको स्मरण गर्दै त्यति बेला सरकारलाई निर्देशन दिएको भए पनि सरकारले मौनता साधेको आरोप लगाइन्। 1 वर्ष पहिला पनि हामी कतिचोटि यो उखुको विषयमा छलफल गर्यौं, छलफल गरेर निर्णय पनि भयो, राज्यलाई निर्देशन पनि गरियो। तर राज्यले किन मौनता साध्यो अझसम्म चाहिँ हामीले बुझ्न सकेका छैनौँ। पछिल्लो समय उखु किसानहरूको मार्कालाई सांसदहरूले मध्यनजर गरे पनि बक्यौता रकम तिराउन न उद्योग मन्त्रालय सफल भएको छ, न बक्यौता रकम नतिरेर किसान ठग्ने उद्योगीहरूलाई कारबाही गर्न सकेको छ। बरु उद्योग मन्त्री लेखराज भट्टले त्यस्ता उद्योगीहरूले कारबाही नगराउन शीर्ष नेताहरूलाई भन्सुन गरी आफूमाथि दबाब दिने गरेको दाबी गरे। यहाँ चाहिँ तपाईँको न्यायको कुरो गर्ने, उद्योगीलाई ठेगान लगाउनु पर्छ पनि भन्ने, अनि जब ठेगान लगाउनु थाल्यो फोन आउँछ, होइन त्यसलाई त रोक्नु पर्यो नि, उद्योगी त तिर्छु भने चाहिँ 4 दिन रोकिदिनु पर्यो नि भन्ने यी खालका जो आउँछन्। अब यो हामीले भन्न खोजेको के हो, गर्न खोजेको के हो, अब अलिकति सम्बन्धित पक्षले बुझ्नु जरुरी छ। ठग उद्योगी जोगाउन नेताहरूको फोन आइरहेको मन्त्री भट्टको तर्क छ। मन्त्रीको भनाइ यदि सत्य हो भने किसानमाथि गरिएको अपराध योभन्दा ठूलो अरू के हुन सक्छ? मन्त्री भट्ट किसानहरूकै पक्षमा संवेदनशील छन् भने ती नेताहरूको दबाब सार्वजनिक गर्न जरुरी छ। यदि होइन भने एकले अर्कालाई दोषारोपण गर्ने र अन्ततः किसानहरूलाई नै पिल्साउने कार्य बन्द गरिन जरुरी छ। संसदीय समितिले 7 दिन भित्रमा उखु किसानको सबै भुक्तानी गराउने व्यवस्था गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको छ। यदि यो निर्देशन परिपालना भए मात्रै किसानहरू खुसी हुनेछन्। संसदीय समिति जहाँ उद्योग मन्त्री उपस्थित भएका थिए, उद्योग मन्त्रीलाई संसदीय समितिमा सांसदहरूले भने कि अबको 7 दिनभित्र ती किसानहरूले पैसा पाउने यो व्यवस्था तपाईँले गर्नु पर्यो भनेर भने। त्यही क्रममा मन्त्रीले मलाई दबाब आइरहेको छ भनेर त्यो निरीहपन सांसदहरूका अगाडि प्रस्तुत गरी वास्तवमा त्यो संसदीय समितिमा सांसद र मन्त्रीको सवाल जवाफ कसरी भएको थियो विस्तृतमा अब हामी सांसद र मन्त्रीको सवाल जवाफ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। सांसदहरूले के भने र मन्त्रीले के भने विस्तृतमा अब सांसद र मन्त्रीहरूको यो भनाइ।
एउटै कुरा के हो भने राज्यलाई विभिन्न बहाना गराएर पैसा नतिर्ने र त्यो पैसाले अरू खेलमेलो गर्ने भएका हुनाले व्यवसायहरू नतिरेका हुन्। माननीय मन्त्रीज्यूले यो हाम्रो सरकारको एउटा सफलता पनि हुन्छ र उखु किसान व्यवसायहरूलाई ब्याज तिर्नुपर्ने कुरामा पनि र तपाईँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका ब्याज तिर्नुपर्छ। यो शशिकान्त अग्रवालजीलाई पनि मेरो प्रश्न हो, तपाईँहरू ब्याज तिर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूले अरू व्यवसायहरूलाई पनि प्रेरणा गर्नुपर्छ र ब्याज उखु किसानको ब्याज पनि तिर्नुपर्छ। उनीहरूले 36% ब्याजमा चाहिँ उनीहरूले चाहिँ के अरे उ गरेका छन्। 36% ब्याजमा उनले घर चलाएका छन्, जग्गा भाडामा लिएका छन् र बिउ बिजन किनेका छन्, युरिया मल किनेर उखु उत्पादन गरेका छन्। आज व्यवसायहरूले त्यो पैसा अरू ठाउँमा लगानी लगाएर चाहिँ अरबौँ पैसा हासिल गर्ने र उखु किसान चाहिँ माइतीघर मण्डलमा आएर उखुको बोट ल्याएर हुनुपर्ने, भोलि आत्महत्या गर्नुपर्ने अवस्था हुँदै राज्यको। 1 वर्ष पहिला पनि हामी कतिचोटि यो उखुको विषयमा छलफल गऱ्यौँ। छलफल गरेर निर्णय पनि भयो, राज्यलाई निर्देशन पनि गरियो। तर राज्यले किन मौनता साध्यो आजसम्म चाहिँ हामीले बुझ्न सकेका छैनौँ। के कारण हो? एउटा कुरा। अर्को कुरा चाहिँ अहिले चाहिँ हाम्रो मन्त्रीज्यूले भन्नुभयो कि उद्योग मन्त्रालयको धर्म हो उद्योगीलाई बचाउने। यसमा म के भन्न चाहन्छु, उद्योग त थुप्रै छन्, तर आजको जुन विषयवस्तु छ यो चिनी मिल र उखु किसानको चाहिँ यो एजेन्डामा हामी छलफल गरिरहेका छौँ। जसले गर्दा मन्त्रीज्यू यदि उखु किसानलाई चाहिँ संरक्षण हामीले दिएन भने, राज्यले दिएन भने त्यो हामी कुनै हालतमा त्यो चिनी मिल बचाउन सक्दैनौँ। जसले गर्दा पहिला प्राथमिकता उखु किसानलाई दिनुपर्छ। यदि उद्योग किसान कहाँ पीडित छ भन्ने कुरो मैले अस्ति यो मिडियाको बिचमा स्पष्टै राखेको थिएँ। मेरो भनाइ होइन है, यो आम जनताको र यो उद्योगीको भनाइ हो। यो बिचौलियाले पनि किसानहरूको उत्पीडन गर्यो भनेर, अब त्यो बिचौलिया भनेर मैले त्यो उद्योगीको भनाइ अरूको भनाइ भनेर भनेको थिएँ। अनि त्यहाँ माइती मण्डलमा बिचौलियाहरू बसेका छन् भन्यो भनेर मिडियाले त्यसरी ट्विस्ट गर्यो। अब त्यसलाई सत्य मानेर अनि कयौँ राजनीतिक अब खेती गर्ने मान्छेहरू त्यहाँ गएर अब ल यो मन्त्रीले बिचौलिया भन्ने किसानलाई, मैले किसानलाई भने होइन बिचौलियालाई बिचौलिया भने स्पष्ट कुरो चाहिँ त्यो भइसकेपछि अहिले हामीले के गर्यौँ भने अब अन्तिम समय दिइयो। सम्बन्धित पक्षलाई बोलाउँदा हामीले अझ सचिवज्यूले एउटा कुरो छुट्याउनु भएको छ, त्यो ऊर्जा मन्त्रालयमा पनि हामीले पत्राचार गरेका छौँ त्यहाँ। किनभने यो अन्नपूर्ण र उसको मालिकले, चिनी मिल मालिकको त्यहाँ काम छ। ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरणमा भुक्तानी लिनुपर्ने, त्यहाँ पनि भुक्तानी रोकिदिने भनेका छौँ। तर त्यहाँबाट भुक्तानी भयो त फेरि हामीले पत्राचार गरेका छौँ। उनको 5-7 अरबको त्यहाँ काम छ। त्यो ऊर्जा मन्त्रालय अन्तर्गत विद्युत प्राधिकरणमा त्यहाँ पनि कुरो गरेका छौँ। हामीले आफ्नो ठाउँबाट पहलहरू कहिले पनि छोडेनौँ र किसानले न्याय पाउनुपर्छ भन्नेमा दुई मत छैन। अब यहाँ यो दुई क्यारेक्टरले अलिक समस्या हुन्छ जस्तो लाग्छ। यहाँ चाहिँ तपाईँको न्यायको कुरो गर्ने, उद्योगीलाई ठेगान लगाउनु पर्छ पनि भन्ने, अनि जब ठेगान लगाउनु थाल्यो पनाउँछ होइन, त्यसलाई त रोक्नु पऱ्यो नि। उद्योगी त तिर्छु भने नि 4 दिन रोकिदिनु पऱ्यो नि भन्ने यी खालका जो आउँछन्। अब यो हामीले भन्न खोजेको के हो, गर्न खोजेको के हो, अब अलिकति सम्बन्धित पक्षले बुझ्नु जरुरी छ। त मैले ट्विटर हेरेँ, निकै नेताहरूको है किसानले न्याय पाउनुपर्छ भनेर लेखेका छन्। अनि तिनै नेताले फोन के गर्छन्, ल त्यो उद्योगीलाई गिरफ्तार गर्नुहुन्न भन्छ। यो खालको क्यारेक्टरले पनि समस्या हल गर्नमा बाधक बने क्या। त यो लाइजा भन्ने कुरो हुनुहुन्न, न्यायको निमित्त भन्ने हो। त्यो भएर हामीले हिजो पनि मैले यहाँको मेट्रोको सचिवज्यूले पनि एआइजीलाई फोन गर्नुभएको छ राति पनि। र अब यो हाम्रो यो श्रीराम सुगर मिलले अघि हाम्रो
यो चिनी एसोसिएसनको अध्यक्षज्यूले भने जस्तै त्यहाँ 35 करोडको अब छ चिनी उद्योगको नाममा। म 3 दिनभित्रमा किसानको भुक्तानी गर्छु। अब त्यो म जमानी बस्छु भनेर अझ अर्को उद्योगी पनि आउनु भएको छ है। त्यो भएर अहिले 2 बजे उहाँ मन्त्रालयमा आउने भएको छ र यो दीर्घकालीन रूपमा यसको समस्याको हल के हो भन्ने त्यो प्रतिवेदनमा हामीले गरेका छौँ र तत्कालै हामीले यो सम्झौता 4 बुँदे उद्योग मन्त्रालयले गर्ने भने सहजीकरण किसानको बिचमा उद्योगीको बिचमा र उद्योग पनि बचोस् किसानले पनि न्याय पाओस् भन्ने र अब भएन भनेपछि त अन्तिम हामीले कानुनी कारबाहीबाट त्यो प्रोसेसमा जानुपर्छ। त्योभन्दा पहिला श्रीरामले के भनेको थियो भने म गर्छु तिर्छु किसानसँग मेरो सहमति भएको छ भनेपछि हामीले ल तपाईँ कसरी उ हो तुरुन्तै गर्नुहोस् भनेर पटक पटक भनेको थियौँ। अब हिजोको दबाबले हिजोको कानुनी प्रोसेसले चाहिँ उहाँ तिर्न तयार हुनुहुन्छ श्रीराम सुगर मिलको। अब एकजना लुम्बिनी चिनी उद्योगको मालिक चाहिँ विराटनगरमा हुनुहुन्छ। त्यहाँ यहाँको प्रहरी प्रधान कार्यालयले त्यहाँको प्रहरीलाई निर्देशन दिइसकेको छ। सायद त्यो सुनिता गोयल अब त्यसको हामीलाई अहिले हाम्रो कम्पनी कार्यालयमा हेऱ्यो भने विभागमा सुनिता गोयलकै नाममा त्यो छ। अब अदालतबाट अर्कोमा गइसक्यो भन्ने छ। अदालतमा मिलापत्र गरेको उनीहरूको पारिवारिक मनोज अग्रवाल भन्ने। अब जोसुकै भयो भने हामीले कानुनी प्रक्रियामा अघि बढेका छौँ। यहाँ कुनै पनि कसैसँग झुक्ने अथवा बिचौलियाको काम मन्त्रीले गर्ने या यो नरम भन्ने यो विषयमा त यो बिचमा अलिकति अब यो आए यो उद्योगीको पक्षमा उद्योग मन्त्री भनेर उद्योगीको पक्षमा नउभिए उद्योग मन्त्रालयले के गर्छ? उद्योग बचाउनु पर्यो। उद्योग बचेपछि किसान बच्छ, किसान मजदुर बच्छ भन्ने हो नि त। नभए उद्योग मन्त्रालयले उद्योगको संरक्षण त्यसको विकास गर्नमा पहल गर्ने नगर्ने प्रश्न त्यहाँ पनि आउँछ। त्यसको अर्थ उद्योगीले अन्याय गर्छ भने त्यसलाई छोड्ने प्रश्न हो। उसले कानुन मिच्छ, अन्याय गर्छ, कसैलाई उत्पीडन गर्छ भने त्यसलाई कानुनी दायरामा ल्याउने पहल गर्ने समन्वय गरिदिने गिरहसँग समन्वय गर्ने। हामीसँग उद्योग मन्त्रालयमा त्यस्तो ऐन छैन र हामी आफै प्रत्यक्ष गएर कारबाही गर्ने त्यो कुनै कानुन छैन हामीसँग। सांसद र मन्त्रीहरूका कुरा यहाँहरूले सुनिहाल्नुभयो। मन्त्री र सांसदहरूले के भने हामी यहाँहरूका माझमा मन्त्री र सांसदहरूका भनाइ प्रस्तुत गरिरहेका थियौँ। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। टेलिफोनको पहुँचमा रहनुभएका दर्शकहरू यहाँहरूले हामीलाई यति बेला टेलिभिजनको स्क्रिनमा दिइरहेको टेलिफोन नम्बरमा टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ कि उखु किसानहरू सडकमा उत्रिएको लामो समय भयो। अघिल्लो वर्ष पनि सडकमा उत्रनु परेको थियो र यो वर्ष पनि उखु किसानहरू जिल्लाबाट राजधानी आएर जुन प्रकारको दबाब दिइरहनु परेको अवस्था छ र यसलाई सरकारले सुनेको छु भनेर भनेको छ, तर किसानहरूले न्याय पाइरहेका छैनन् र उद्योग मन्त्रीले जुन खालको निरीहपन प्रस्तुत गरेका छन् यसका सन्दर्भमा यहाँहरूको प्रतिक्रिया के छ? हामी यहाँहरूको प्रतिक्रिया लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? अरे कति बोल्नुभएको ज्ञानप्रसाद भुषाल। हजुर के भन्न चाहनुहुन्छ सर? यहाँले सडकमा किसानहरूको जो पीडा पनि यहाँले सुन्नुभयो, देख्नुभयो, उहाँहरूले जसरी व्यक्त गर्नुभयो, सांसदका मन्त्रीका भनाइ पनि यहाँले सुन्नुभयो, के भन्न चाहनुहुन्छ? अब हाम्रा किसानहरूको पीडा त देशमा हाम्रो देशमा अहिले होइन धेरै वर्षबाट छँदैछ, त्यो देखिरहेको कुरो हो र हाम्रा संसदहरूका नेताहरूका कुरा सुन्ने उहाँहरूका गौका आँसु हुन्। एकतिर किसानहरूलाई एकथोक भन्नुहुन्छ र आफ्नो प्रशासनमा एकथोक भन्नुहुन्छ। यो उहाँको नयाँ कुरो होइन, पुरानो कुरो हो। अब रह्यो कुरो के भने
जुन यो चिनी मिलहरूले पैसा भुक्तानी दिएन अफूको भुक्तानी भन्ने जुन कुरो आएको छ अब जस्तै आजभन्दा केही दिन पहिले हामीले के समाचार सुनेका हौँ भने यो एनसिएलले को जुन नेपाल सरकारलाई दिन पर्ने कर नदिएको बापत जुन हल्ला खल्ला चल्यो त्यसमा मैले चुनावमा यति करोड खर्च दिएको भन्ने एउटा हल्ला सुनेर त्यस्तै यिनी चिनी मिल मालिकहरूले पनि हाम्रा नेताहरूलाई प्रशस्त चुनावमा भनेर पैसा दिनुभएको छ र हाम्रा जुन नेताहरूले करोडौं रुपियाँ चुनावमा खर्च गर्नुहुन्छ यिनै मिलहरूको पैसा उनी मिलहरूले कहाँबाट त्यो भुक्तानी गर्ने भन्ने अब किसान मजदुर गरिबहरूलाई मारेर भुक्तानी गर्ने उहाँहरूले यो हाम्रो पुरानो चलन हो र अहिले जुन हाम्रो यो गणतन्त्र बहुदल आएदेखि त यो ठुलो सङ्ख्यामा यो ठुलो अवसर भयो अब यिनी जबसम्म यिनी चुनावका खर्च ठुला खर्च यी छन् अब यो त्यही खर्चले को मारो अहिले जुन अखु किसान परेछन् नेपालका मजदुरहरू परेछन् नेपालका जति पनि छन् यिनै चुनावी खर्चका जुन चन्जा हुन् यिनै चन्जाले गर्दा कुनै पनि छ। हजुर हस् धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। उखु किसानहरूले पैसा नपाउनुको मुख्य कारण भनेको उद्योगीहरूले नेताहरूलाई ताका चुनाव लड्नका लागि भनेर पैसा बुझाएका छन्, त्यसैले उनीहरू नेताहरूबाट संरक्षित छन् र किसानहरूलाई पैसा नदिए पनि फरक पर्दैन भनेर यो सोचिरहेका छन् भन्ने आशयको अभिव्यक्ति भर्खरै हामीलाई टेलिफोन गर्नुभएका दर्शकले राखिरहनु भएको थियो। हामी अर्का कोही दर्शकसँग कुराकानी गर्दैछौँ। टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर सर नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म भूपेन्द्र कणेल गुल्मीदेखि। के भन्न चाहनुहुन्छ सर? हामीले जुन विषय यहाँहरूका माझमा प्रस्तुत गरिरहेछौँ के भन्न चाहनुहुन्छ? भन्नु यो दुर्भाग्य यो नेपालको खै के भन्नु, यो किसानहरूलाई चाहे अखु किसान होस् चाहे अरू किसान होस् कहिले पनि यिनी माथि उठ्न सकेनन्। हामीले हेरिरहेका छौँ के अरे पटक पटक सरकारसँग वार्ता पनि भयो, तिमीहरू पाउँछौ भनेर अनि आश्वासन दिने अनि पछि किसानहरू रित्तो हात लिएर घर फर्कने स्थिति टेलिभिजन स्क्रिनमा हामी देखिरह्यौँ। तर अहिले पनि हिजोसम्म एउटा आश थियो, हिजो अस्तिसम्म एउटा आश थियो गृह मन्त्रालयले अब के अरे उखु मिलहरूलाई उखु मिलका कर्मचारी के अरे साहुहरूले गिरफ्तार गर्ने अनि पछि पैसा निकासा दिने भन्ने एउटा आश पलाएको थियो। तर मैले भर्खर एउटा टेलिभिजनको ट्रेलरमा हेरेँ हाम्रो मन्त्रीज्यू अब के मन्त्री भन्नु के नेता भन्नु, एउटा दुर्भाग्य। उहाँले के भन्नुभयो भन्दा नेताहरूको फोन आयो उहाँलाई छोड्न हुन्न भन्ने, नेताहरूको फोन आयो भन्ने जस्ता कुराहरू उहाँ मन्त्री जस्तो मान्छेले त्यसरी कुरा गर्ने। आखिर त्यो मन्त्री त्यो सांसद त्यो प्रधानमन्त्री यही जनताकै त होला। त्यही उखु किसान जसले एउटा उखु बेचेर रात दिन आफ्नो बालबच्चाहरू पालेको थियो र पाल्ने आश गरेको थियो, त्यही किसानले उसलाई भोट दिएर त्यही जिताएर के गरेको छ भने एउटा कुर्सीमा पुर्याएको थियो। आज त्यही किसानको आँसु यसरी बग्दा यदि त्यही मन्त्रीले हेर्दैन, त्यही सरकारले हेर्दैन भने त्यो सरकार कसको लागि? यो प्रश्न म गर्न चाहन्छु। त्यो सरकार कसको लागि? यो सरकार के यिनी ठेकेदार व्यापारी अनि पछि दलाली यिनीहरूको सरकार हो? अनि अहिले त्यो निर्णय गर्न सक्दैन, त्यो पैसा निकाल्न सक्दैन। आज करोडौँ अरबौँ पैसा भ्रष्टाचारमा के अरे विहीन भएको भ्रष्टाचारमा लिप्त भएका छन्, सबै खुले आम हिँडेका छन्। यति करोडका भ्रष्टाचार उति करोडका भ्रष्टाचार भनेर टेलिभिजन स्क्रिनमा आइरहेका छन्। तिनलाई छोप्न नसक्ने एउटा किसानका 50-60 करोड पैसा जब काठमाडौँको चिसोमा आएर रोडमा सुतेका छन्, तिनका पैसाहरू एउटा किसानलाई दिन नसक्ने यस्तो लाचारी सरकार, यस्ता लाचारी नेता, यस्ता लाचारी चाहे काङ्ग्रेस होस् चाहे माओवादी होस् चाहे के अरे एमाले पूर्व एमाले यिनीहरू यिनलाई खबरदारी गर्न अब किसानको पक्षमा हामी जनताहरू यिनका गर्नुपर्छ। न त यिनले टेर्नेवाला छैनन्। आपसी खिचातानी गर्ने, नेताहरू पाल्ने, गुन्डा पाल्ने अनि पछि किसानलाई बगेका रगतहरूलाई यिनलाई भोलि बिहान यिनलाई हुने छैन। यिनलाई कतै पनि यिनी नेताहरूलाई यिनी जो सरकारमा बसेका यिनी कुर्सीमा बसेकालाई यिनलाई कहिले पनि के त यिनलाई क्षमा हुने छैन। यिनलाई त्यो आँसुले पोल्नेछ। यदि अहिले किसानले पैसा पाएनन् भने अब यसलाई विश्वव्यापी माफ गर्नुला नेपालव्यापी रूपमा गरेर यो टेलिभिजनले मलाई लाग्छ यस्ता यथार्थपूर्ण म तपाईँहरूको प्रत्येक कार्यक्रममा म आउँछु। कार्यक्रममा म धेरै म 3-4 चोटि म यस्तै कार्यक्रममा लाइभ कार्यक्रममा आइरहेको छु। मेरो भनाइ यही छ, विभिन्न विषयवस्तुमा यही छ।
अब यसरी के त नेताका चिल्ला भाषण सुनेर अनि प्रधानमन्त्रीका सुनेर सांसदका सुनेर होइन, अब गरिब जनताका आँखाबाट बगेका आँसु तिनी मूल्यहरू हामीले के त अब तिनीले मूल्य जसरी पनि तिर्न बाध्य गराउनु पर्छ। यही नै सर मेरो भनाइ। हस् धन्यवाद यहाँलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो। हामी टेलिफोनको पहुँचमा रहनुभएका दर्शकहरू यहाँहरूको टेलिफोन लिइरहेका छौँ र जसले यति बेला हामीलाई सामाजिक सञ्जालका माध्यमबाट पनि हेरिरहनु भएको छ। यहाँहरूले सामाजिक सञ्जाल जहाँ यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू व्यक्त गरिरहनु भएको छ र थप प्रतिक्रिया व्यक्त गर्नका लागि हामी आग्रह पनि गर्छौँ जो दर्शकहरूले प्रतिक्रिया व्यक्त गर्नुभएको छैन। हामी यहाँहरूको टेलिफोन लिने क्रममा अर्का कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँसँग कुराकानी गर्दैछौँ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म श्याम खचौडा यिनीहरू असनसरीबाट। हजुर नमस्कार, के भन्न चाहनुहुन्छ सर? होइन, यो किसानलाई जुन तनाव र किसानसँग जुन मजाक गरिरहेछ सरकारले, मजाक गर्दैछ नि, यो धेरै महँगो पर्न सक्छ। हेर्नु, हामीले व्यवस्था बदल्यौँ, जनताको अवस्था कहिल्यै बदलिन सकेनौँ होइन। हामीले नेता बदल्यौँ तर यो पात्र र प्रवृत्ति हामीले कहिल्यै बदलिन सकेनौँ। यी पसिना खुन र पसिना बगाएका किसानको आज खाएर यिनीहरूले जे बोल्दैछन् नि, निर्वाचन प्रणाली हाम्रो कस्तो छ हेर्नुहोस् त। निर्वाचन प्रणालीले गर्दा आज मन्त्रीले भन्दैछन् मैले पक्रिन पठाएँ तर मैले सकिनँ, नेता भए, नेताले फोन गरे, कस्तो लाजमर्दो। किसानलाई कसरी यिनीहरूले राखेका छन्, किसानको पैसा आज कति भयो, ब्याजसहित दिनुपर्ने होइन र। हामीले हेर्दाखेरि यो एउटा म व्यवस्थापनमा काम गर्ने होइन, ब्याङ्किङ सेक्टरमा ब्याजसहित दिनुपर्ने हो नि, वर्षौँ भइसक्यो। त्यसको ब्याजसहित दिनुपर्नेमा मन्त्रीले आज मलाई नेताको फोन आयो भने कस्तो लाजमर्दो कुरो अरे, कति तल्लो स्तरको कुरो, त्यही रगत पसिना खाएर आज बसेका मन्त्री त्यो कुर्सीमा बसेर त्यसो भन्न लाज लाग्दैन? किसानलाई त्यसो भन्दाखेरि लाज लाग्दैन? निर्वाचन प्रणाली कति महँगो छ, 10औं करोड खर्च गरेर आएका नेताहरू छन्, त्यो पैसा तिनीहरूसँग लिए होला नि, लेखा छन् नि। आज 3 तहको सरकार छ, मधेसवादीले आगो बाल्छन्, मधेसवादी अलिकति केही भयो भने मेरो अधिकार भन्छन्, तर तिनी मधेसका ती किसान र गरिब आज काठमाडौँको यहाँ आएर आन्दोलन गर्दैछ, लाज लाग्दैन? ती स्थानीय सरकार खोइ, प्रदेश सरकार खोइ 2 नम्बरको लड्नु पर्दैन? ती लड्ने हो नि, आगो लगाउने हो नि त्यहाँ मिलमा, ती मजदुरको खुन चुस्ने उद्योगपतिलाई ती थुन्नु पर्ने होइन र? प्रदेश सरकारले, स्थानीय सरकार कहाँ गयो आन्दोलन गर्नुपर्ने होइन? केन्द्रमा पठाउने हो, सङ्घीयमा पठाउने हो तिनीहरूले। अनि हाम्रो अधिकार खोइ भन्दैन? मधेसवादी दललाई लाज लाग्दैन अलिकति? हाम्रो सरकारलाई लाज लाग्दैन? म त यही भन्न चाहन्छु, अब दुर्भाग्यपूर्ण अवस्था आउँदैछ सरकारको, छिटोभन्दा छिटो किसानको हल गरोस् र किसानको हक हितका लागि लडोस्। क्या यो सरकार, यो कम्युनिस्ट सरकार किसानको होइन र मजदुरको होइन यो सरकार। खोइ आज पक्रिन पठायो भनेर दबाबमा छोड्ने, किन छोड्दैछ, किन पक्रिँदैन, किन ल्याएर थुन्दैन, किन मुद्दा चलाउँदैन, यही भन्न चाहन्छु। होइन भने दुर्भाग्यपूर्ण यो सरकारको दुर्भाग्य हो। हस् धन्यवाद यहाँलाई आफ्नो जुन प्रतिक्रिया व्यक्त गर्नुभयो। जनताले यो ढङ्गको आक्रोश व्यक्त गरिरहेका छन्, त्यसैले सरकारमा रहनेहरूले जनताको यो आक्रोश सुन्न आवश्यक छ। र तराईका जिल्लाबाट राजधानीमा आएर उखुको त्यो पैसा पाउनु पर्यो भनेर जुन तवरले यति बेला आन्दोलित भएका छन् उखु किसानहरू, ती उखु किसानहरूका पीडा सरकारले कहिले सुन्ने, कहिले बुझ्ने र त्यो उखु किसानले भुक्तानी कहिले पाउने, यो यति बेलाको अहम प्रश्न हो। हामी अन्त्यमा सरकारलाई यति भन्न चाहन्छौँ कि उखु किसानले सडकमा निस्किएर आन्दोलन गर्नुपर्ने जुन अवस्था सृजना भएको छ, यो कम्युनिस्ट नेतृत्वको सरकारका लागि यो एउटा लज्जाको विषय हो। त्यसैले जुन श्रमिकहरूका, किसानहरूका औजारहरू, हँसिया, हथौडा जसलाई आफ्नो त्यो चुनाव चिन्हमा प्रयोग गरेर आफूलाई किसानका पक्षमा, आफूलाई मजदुरका पक्षमा, आफूलाई श्रमिकका पक्षमा भनेर जो देखाइएको छ, त्यो मात्रै चिन्हमा देखाउने, झन्डामा देखाउने या घोषणा पत्रमा लेख्ने विषय मात्रै होइन, ताकि जनताले, किसानले यति बेला जे भनिरहेका छन् यी विषयमा जब
सोचेर किसानहरूको जुन पीडा हो त्यो पीडामा मलम लगाउने काम सरकारले गर्यो, कम्युनिस्ट नेतृत्वको सरकारले गर्यो भने मात्रै जनताले साबासी भन्लान् र भोलिका दिनमा भोट माग्नका लागि जनताका घर दैलोमा जाँदाखेरि जनताले स्वागत गर्लान्। अन्यथा यसै भन्न सकिन्न। हामी यही आग्रहका साथ आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।